हाम्रो यो देशको लोकतन्त्र, हाम्रो संविधान बहुलवादमा आधारित संसदीय प्रणालीको संविधान हो र संसदीय प्रणाली भए तापनि भारतको संसदीय प्रणाली र ब्रिटिसको संयुक्त अधिराज्यको संसदीय प्रणाली भन्दा धेरै विषयहरूमा गुणात्मक रूपमा फरक छ। त्यसकारणले नै हामीले पनि भन्ने गरेका छौं र सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले पनि भनेको छ कि नेपालको लोकतन्त्र, नेपालको संसदीय प्रणाली नेपाली विशेषतामा आधारित, नेपाली आवश्यकतामा आधारित एउटा सुधारिएको परिमार्जित परम्परागत संसदीय प्रणालीमा गुणात्मक रूपमा सुधारिएको नेपाली विशेषतालाई समावेश गरिएको एउटा परिमार्जित संसदीय प्रणाली हो। जति बेला हामी यो कुरालाई हामी सबैले, मलाई लाग्छ सत्ता पक्षदेखि प्रतिपक्षका सम्पूर्ण राजनीतिक कर्मीहरूले राम्रोसँग यसलाई हृदयङ्गम गर्नुपर्दछ। जति बेला हामी यो संविधान बनाइराखेका थियौँ सम्माननीय अध्यक्ष महोदय, हाम्रो अगाडि धेरै चुनौतीहरू थिए, तथापि दुईटा विशेष चुनौतीहरू संविधान सभाको अगाडि थियो। के थियो त्यो दुईटा विशेष चुनौतीको रूपमा? 48 साल पछाडि 12 वर्षमा 13वटा सरकार बनेको थियो यो मुलुकमा। 12 वर्षमा 13वटा प्रधानमन्त्री बनेको थियो, 13वटा चाहिँ सरकार बनेको थियो। यस्तो किसिमको एउटा अस्थिर, अनस्टेबल गभर्नमेन्ट यो नेपालमा थियो। दोस्रो, त्यही अवधिमा 12 वर्षको अवधिमा 4 चोटि संसदको विघटन भएको थियो र हाम्रो अगाडि चुनौती थियो, संविधान मसौदा समितिको अगाडि, संविधान सभाको अगाडि चुनौती थियो कि मुलुकमा, नेपालमा गभर्नमेन्टको स्टेबिलिटी र पार्लियामेन्टको स्टेबिलिटी कसरी सुनिश्चित गर्ने। यो दुईटा कार्डिनल क्वेसन, जसलाई अङ्ग्रेजीमा भनिन्छ, दुईटा मौलिक प्रश्न, फन्डामेन्टल क्वेसन संविधान सभाको अगाडि थियो र त्यसकारणले नै यो दुईटै विषयलाई सम्बोधन गर्नको लागि यो काङ्ग्रेससँग पनि जोडिएको विषय थियो, एमालेसँग पनि जोडिएको विषय थियो, माओवादीसँग पनि जोडिएको विषय थियो, मधेसवादी दलहरूसँग पनि जोडिएको विषय। यो देशमा लोकतन्त्रलाई समर्थन गर्ने, लोकतन्त्र चाहने सारा पोलिटिकल फोर्सेससँग जोडिएको विषय थियो। यो कमन विषय थियो, साझा विषय थियो। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, संविधानको धारा 100 को 4 र 5 मा जहाँ विश्वासको मत र अविश्वासको प्रस्ताव लिने दिने व्यवस्था गरिएको छ र संविधानको धारा 76 को 5 मा यो दुई ठाउँमा यो दुईटै चुनौतीलाई नयाँ ढङ्गले सम्बोधन गर्ने गरी, नितान्त नयाँ नेपाली ढङ्गले म भन्छु, खास गरेर प्रतिपक्षको साथीलाई मनन गर्न, प्रतिपक्षको ध्यान आकर्षित गर्नको निमित्त म भन्छु, नयाँ ढङ्गले जो दुनियाँमा कहीँ पाउनुहुन्न, नयाँ ढङ्गले सम्बोधन गर्नको लागि यो दुईटा व्यवस्था संविधानमा धारा 100 र धारा 76 को 5 मा हामीले गरेका छौँ। धारा 100 मा सरकार बनिसके पछाडि, चुनावपछि सरकार बनिसके पछाडि 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने छ दुनियाँमा कहीँ। 2 वर्षपछि जुन वर्ष अविश्वासको प्रस्ताव पेश हुन्छ, यदि त्यो पास हुन सकेन भने त्यो वर्ष फेरि दोहोऱ्याएर अविश्वासको प्रस्ताव राख्न नपाउने दोस्रो व्यवस्था। र तेस्रो व्यवस्था जो 5 मा छ, त्यो भनेको जब अविश्वासको प्रस्ताव पेश हुन थाल्छ, त्यति बेला नयाँ प्रधानमन्त्री को त्यो सदस्यको नाम सहित अविश्वासको प्रस्तावमा त्यो चाहिँ त्यो दस्तावेजमा समावेश गर्नुपर्ने। दुनियाँमा कहीँ छ, युके या भारतमा यो व्यवस्था छैन। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म प्रतिपक्षको साथीहरूलाई, प्रतिपक्षलाई, यो गरिमामय सदनका प्रतिपक्षलाई मात्रै समग्र रूपमा जो चाहिँ अहिले वितण्डा खडा गरिराख्नु भएको छ, म भन्न चाहन्छु, जनताको बहुदलीय जनवाद नेपाल बाहेक दुनियाँको कुन कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छ? दुनियाँमा कहीँ पनि जनताको बहुदलीय जनवादी कार्यक्रम दुनियाँका कुनै पनि देशका कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छैन। तैपनि नेपालमा त भएको छ नि, र राम्रै भएको छ।
म राम्रै मान्छु। नेपाली काङ्ग्रेसले कुनै कम्युनिस्ट पार्टी डेमोक्रेटिक लाइनमा आउँदा नेपाली काङ्ग्रेसले स्वीकार गर्छ, त्यसले राम्रो मान्छ, हामीले राम्रै मानेका छ त्यसलाई। र नेकपा एमाले फाइदै गरेको छ त्यसले। तर दुनियाँमा छैन भने नेपालमा त भयो नि। जननेता मदन भण्डारीले त्यही कुरा त्यति बेला भन्नु हो नि कि कम्युनिस्ट पार्टीको परिमार्जन, कम्युनिस्ट सिद्धान्तको परिमार्जन गर्ने कुरा चीन र रुसको मात्रै ठेक्का हो कि नेपाल जस्तो सानो देशले पनि त्यो गर्न सक्छ भन्ने आँटको आधारमा उहाँले गर्नुभयो। त्यस कारणले तपाईँहरू भोलिदेखि म भन्न चाहन्छु यो कुरा नउठाउनुहोस् कि परमादेशबाट सरकार आयो, कहीँ दुनियाँमा यस्तो भएन, कहीँ दुनियाँमा भएन, नेपालमा हुन सक्छ र नेपालमा भयो। त्यस कारणले धारा 100 को व्यवस्था यो हामीले गर्यौँ। 76(5) हामीले किन राख्यौँ सम्माननीय अध्यक्ष महोदय? 76(5) विशेष व्यवस्था हो। 76(1) ले जुन पार्टीको बहुमत छ सरकार बनाउँछ। 76(2) ले यदि कुनै एउटा पार्टीको बहुमत छैन भने 2 वा 2 भन्दा बढी दलहरूले मिलेर सरकार बनाउँछ। त्यो पनि भएन भने तेस्रो भनेको सामान्य व्यवस्था, त्यो भनेको लार्जेस्ट पार्टीको सरकार हुन्छ जो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यो 3टा सामान्य व्यवस्था हो हाम्रो संविधानको धारा 76 मा। तर 76(5) किन हो भन्दाखेरि त्यो विशेष व्यवस्था हो। त्यो पार्लियामेन्टको सुप्रिमेसी, कन्स्टिट्युसनले नै, हाम्रो देशको संविधानले नै यो 5 भनेको पार्लियामेन्टको सुप्रिमेसीको, पार्लियामेन्ट्री सुप्रिमेसीको सर्वोच्चताको धारा हो भनेर स्थापित गरेको छ, समावेश गरेको छ। त्यो कति बेला भन्दाखेरि त्यो किन के को लागि मैले भनिहालेँ, 12 वर्षमा 4 चोटि संविधान के अरे पार्लियामेन्टको विघटन भएको थियो। कुनै पनि सङ्घीय प्रधानमन्त्री आउने, आफ्नो पार्टीभित्रको सङ्कट क्राइसिसलाई म्यानेज गर्न नसक्ने, आफ्नो साथीहरूलाई म्यानेज गर्न नसक्ने, आफ्नो दललाई म्यानेज गर्न नसक्ने र बलिको बकरा एस्केप गोट चाहिँ पार्लियामेन्टले बनाउने। पार्लियामेन्टसँग झगडा भएको थियो, तत्कालीन प्रधानमन्त्री केपी ओलीको झगडा पार्लियामेन्टसँग झगडा थियो कि केपी ओलीसँग कि प्रचण्डसँग झगडा थियो? दलभित्र झगडा थियो, माधव नेपालसँग झगडा थियो, पार्लियामेन्टसँग झगडा थिएन। किन पार्लियामेन्ट किन बलिको बोका बन्यो? मेरो क्वेसन र नेपाली काङ्ग्रेस क्वेसन त्यो गलत भएको छ। त्यो सन्की कुनै पनि देशको प्रधानमन्त्रीले फेरि यो गर्न नसकोस्, हाम्रो देशमा 4 चोटि भयो भन्ने कुराले मनन गरेर 76(5) राखिएको। यो विशेष व्यवस्था, यो सामान्य व्यवस्था होइन। असामान्य व्यवस्था भने पनि हुन्छ, यसलाई विशिष्ट व्यवस्था भने पनि हुन्छ। त्यस कारणले यो व्यवस्था 76 को सन्दर्भमा 3बाट 76(3) मा तत्कालीन प्रधानमन्त्री केपी ओली हुँदाखेरि 3बाट 5 मा जसरी उहाँ जानुभयो, 4 लाई छलेर, 4 लाई एस्केप गरेर मार्ग प्रशस्त गरे। मार्ग प्रशस्त भन्ने शब्दलाई संविधानले चिनेको छैन, पोलिटिक्सले चिनेको होला, पोलिटिक्समा त्यो शब्दावली प्रयोग हुन्छ होला, तर हाम्रो संविधानले मार्ग प्रशस्त भन्ने शब्दावलीले चिनेको छैन। त्यसैले भन्यो कि 3बाट 5 मा जसरी केपी ओली जानुभयो त्यो बेठिक थियो, संवैधानिक थिएन, सम्मानित सर्वोच्च अदालतले भन्यो। नम्बर 1। नम्बर 2, राष्ट्रपतिले गरेको निर्णयमा जुडिसियल रिभ्यू हुन्छ कि हुँदैन, न्यायिक निरूपण हुन्छ कि हुँदैन भन्ने सवाल थियो। राष्ट्रपति र प्रधानमन्त्री तर्फका वकिलहरूले भने सम्मानित सर्वोच्च अदालतमा हुनु हुँदैन, तर अदालतले भन्यो राष्ट्रपति प्रधानमन्त्री कोही पनि यो मुलुकमा संविधानभन्दा माथि छैन, राजा कोही पनि छैन यो देशमा। त्यसकारण जुडिसियल रिभ्यू हुन्छ, न्यायिक निरूपण हुन्छ। जुडिसियल निरूपणको एम्बिटीभित्र, पर्भ्यूभित्र आउँछ राष्ट्रपति पनि, सर्वोच्च अदालतले भन्यो। डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्यो, डेमोक्रेसीलाई बलियो गर्यो। र तेस्रो कुरा सर्वोच्च अदालतले के भन्यो कि 3 देखि 5 सम्म जुन कन्स्टिट्युसनल बाटोबाट जानुपर्ने त्यो नगएर राष्ट्रपति र प्रधानमन्त्री दुईजना म्यानिपुलेसन, होल प्रोसेसले म्यानिपुलेसन गरेको हुनाले कन्स्टिट्युसनल फ्रड, संवैधानिक ठगी, कन्स्टिट्युसनल फ्रड भएको हुनाले 149 को नम्बर त्यहाँ जाँदै पनि शेरबहादुर देउवालाई, माननीय शेरबहादुर देउवाल प्रधानमन्त्री नियुक्त गरिएन। त्यसकारण गर्नुहोस् र 5 को मुताबिक 30 दिनभित्र विश्वासको मत लिने। परमादेशको अवस्था त अगाडि बढ्यो सम्माननीय अध्यक्ष महोदय। राष्ट्रपतिले नियुक्त गर्नुभयो, नियुक्त राष्ट्रपतिले गर्नुभयो र श्रावण 3 गते जनादेश लिइसकेपछि परमादेशबाट सरकार कसरी हो? श्रावण 3 गते विश्वासको मत लिन नसकेपछि तपाईँहरूले त्यो भन्न सक्नुहुन्थ्यो, तर श्रावण 3 गते विश्वासको मत लिइसकेपछि 165 को जनादेश प्राप्त गरिसकेपछि तपाईँहरूको त्यो हिजोको जनादेश खण्डित भएको छ।
त्यसकारणले अब यो अनावश्यक ढङ्गले यस्ता बहसहरू जारी नगरौँ। कुण्ठाबाट माथि उठ्नुहोस्, पीडाबाट माथि उठ्नुहोस्, पूर्वाग्रहबाट माथि उठ्नुहोस् र अज्ञानताबाट माथि उठ्नुहोस् र नेपालको संविधानलाई पढ्नुहोस् र नयाँ एउटा वातावरण, नयाँ प्रतिपक्ष र सत्ता पक्षको बिचमा नयाँ एउटा कन्स्ट्रक्टिभ रिलेसन। नेपाली काङ्ग्रेसले हिजो जस्तो एउटा रचनात्मक भूमिका खेल्यो, तपाईँहरू पनि रचनात्मक